अहिले चाहिँ हामी बसन्तपुरमा छौँ र यहाँ अहिले जे होस् पहिले भूकम्प पछिको नयाँ ठाउँ अहिले एकदम मेन्टेन गरेर एकदम राम्रो बनाएको रहेछ। पहिले एकदम चेन्ज थियो र अहिले सब जे होस् पुरानो भूकम्प आउनुभन्दा अगाडि जस्तो थियो त्यस्तै नै छ अहिले जे होस्। रोमान्टिक सबै रिपेयर गरेर राम्रो बनाएको रहेछ अहिले जे होस्। नयाँ अहिलेको बसन्तपुर यस्तो रहेछ एकदम। यो चाहिँ काल भैरव भगवान हो। यो छ नि बिचको मन्दिर चाहिँ जेस टिकाको दिन मात्रै खुल्ने परम्परा रहेछ यहाँको अहिले। यो के मन्दिर भैरव मन्दिर है प्रायः भैरव मन्दिर होइन अलिकति डर लाग्छ सिरियस पर्छ कि भगवान् मात्र हाँसेको छ क्या भैरव मात्र अरू हाँसेर चाहिँ गएको त तिमीलाई नै भएको यो कुमारी मन्दिर है यो चाहिँ कुमारी मन्दिर या कुमारी बस्ने ठाउँ रहेछ यो चाहिँ एकदम। यो चाहिँ बसन्तपुरको दरबार है एकदम राम्रो छ। पहिले जे होस् भूकम्पले अलिकति बिहाएको थियो र अहिलेसम्म अहिले जे होस् मर्मत गरेर राम्रो बनाएको रहेछ। यो ठाउँमा चाहिँ विभिन्न किसिमका धातुहरू पाइन्छ। यहाँ हरेक किसिमका जे होस् मूर्तिहरू एकदम कलात्मक मूर्तिहरू र यहाँ प्रायः जस्तो विदेशीहरूले लाने गर्दछन्। यो ठुलो मन्दिर चाहिँ पहिले भूकम्प आएर सबै भत्काएको थियो र अहिले फेरि मर्मत गरेर जस्ता त्यस्तै बनाएको थियो।
यहाँ चाहिँ लाखे नाच को लागि मखौटा चाहिँ एकदम विभिन्न किसिमका पाइँदो रहेछ। अहिले हामी बसन्तपुरमा घुमिरहेछौँ। यस बेलुका चाहिँ आनन्द आउँदो रहेछ है, यहाँभित्र गाडी साडी छिर्नु नदिएर नि। होइन प्रायः सबै फेसन गर्नु म यता हो कि राम्रो राम्रो लुगा लगाइदिनु पर्छ यतै हुन्छ। यहाँ चाहिँ राजाहरूले पहिले युज गरेको पहिलो नेपालमा ल्याएको दमकल यहाँ सजाएर राखेको रहेछ। कता जानुपर्ने जाऊँ न कता नर्मल दोस्रो पल्ट मात्रै माथि भ्यूबाट हेर्दाखेरि चाहिँ बसन्तपुरको भ्यू एकदम राम्रो देखिने रहेछ, आकर्षक। र यहाँ चाहिँ हामी खाजा खानको लागि निस्किएको थियौँ र यहाँबाट बसन्तपुरको सब एरियाहरू राम्रो तरिकाले अवलोकन गर्नु पाइँदो रहेछ। यहाँ खाजा खाने सब मान्छेहरू पनि छन्। छेडको लागि लिएको एक तस्बिर। रातिको टाइमिङमा हामी बसन्तपुर घुमिरहेछौँ। बेलुका बेलुका भोलि के छ तिम्रो? तिन चार बजीतिर जाने होला, यसो भेटघाट गरेर यसो कफी सफी खाऊँ भन्ने कुरो।
ثاني تيرا أركي أليك بيل كبيل كيسو بس إيش هي تيرا أمي أوسو بنتا بود إيدا تيرا بولي بيل كيسو بالكاد بيو ساي هاي بسيرة تكنولوجيا كي هي موريسون أول كم قردين पार्किङको शुल्क लिन्छ उहाँहरूले कसमले यहाँ चाहिँ पार्किङ गरेको चार्ज पनि हुन्छ र घण्टा हिसाब हुँदो रहेछ र हाम्रो लगभग एक डेढ घण्टा भएको थियो हामीले 25 जुन 50 रुपियाँ तिर्यौँ यहाँ जस बकैदासँगले पार्किङ चार्ज लिँदो रहेछ कति भएछ एक घण्टा कटेछ बेलुकी भएपछि चाहिँ यहाँ एकदम रमाइलो एकदम आनन्द घुम्नु आउनु जानु एकदम आनन्द र यो चाहिँ तिहारको सँगसँगै तिहार भर्खर गएकोले गर्दा पनि होला एकदम झिलिमिली एकदम आकर्षक र एकदम रमाइलो हुँदो रहेछ बेलुका झन् सन्दकपुर छेउ वरिपरि यो सुन पसलहरू भयो एकदम झिलिमिली र मान्छेहरूको चाप यत्तिकै वीर अस्पताल आउँछ वीर अस्पतालदेखि चाहिँ हामी सट्ट कमल पोखरी हुँदै हामी यहाँदेखि चाहिँ भित्रभित्र बाटोबाट हामी आज चाबेल पुग्छौँ
बसन्तपुर हामी घुमेर फिरेर जेस रमाइलो लिएर साथीहरूसँग भेटघाट भएर अब हामी चाबेलतिर लाग्दैछौँ। यो चाहिँ न्यू रोड हो, अहिले रातिको समय एकदम रमाइलो। यो चाहिँ वीर अस्पतालको नजिकको गेट हो, यहाँदेखि बायाँपट्टि वीर अस्पताल र यहाँ पुस्तकालयहरू पाउने ठाउँ हो। यहीँ यो मेन ठाउँ नै यहाँको काठमाडौँको। यो चाहिँ रत्न पार्क जाने बाटो हो। आज जुस गाडी एकदम खकुलो र एकदम पातलो कुदिरहेछ, किनकि आज चाहिँ दुर्गा प्रसादको आन्दोलन गर्दाखेरि पनि होला। आज एकदम सधैँ जस्तो गाडी एकदम पातलो कुदिरहेछ। यो चाहिँ रत्न पार्क एरिया हो, नभए त यहाँ एकदम गाडीको जाम यति जाम हुने ठाउँ हो मेन एकदम। यो चाहिँ वीर हस्पिटल है, वीर हस्पिटल है, अहिले चेन्ज गरेछ पुरा।